नमस्ते सबैजनालाई. म चाहिँ मास्क खोलेर बोल्नु पर्छ होला. नमस्ते सबैजना. म पेन्जिन डन्डुभोटिया, दार्जिलिङ एनफिल्डर्सको चिफ. अनि ती हामी तपाईँहरूलाई यहाँनिर बोलाएको कारण चाहिँ राइट नाउ मान्छेहरूको लागि अहिले तहकार भइरहेछ, अक्सिजनको महामारी भइरहेछ. फर्स्ट अफ अल राइट नाउ चाहिँ अराउन्ड आज पनि हामीले दुईवटा सिलिन्डर कालिम्पोङमा पठायौँ. वान टू अक्सिजन्स, टू फ्लोमिटर्स, अन्त दुईवटा अक्सिमिटर्सहरू पठाइसक्यौँ. अब अझै एउटा हामी लानुलाई छ तपाईँको के भन्छ यो पुलुङदुङपट्टि लगिरहेछ. अब हामीले तपाईँहरूलाई बोलाएको कारण चाहिँ यही हो कि अब दार्जिलिङ दार्जिलिङ फुटबल एसोसिएसनहरूले चाहिँ हामीलाई चाहिँ सोसाइटीले चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो. उहाँहरूले भनेको थियो हाम्रो पिपलहरूको लागि चाहिँ सबै चाहिन्छ, यस्तो हेल्पहरू चाहिन्छ. सो क्यान यु टाइअप विथ अस भनेको थियो. यहाँनिर हाम्रोसँग टाइअप गर्नेहरू चाहिँ भिक्टनहरू पनि हुनुहुन्छ, उहाँले पनि गरिरहेछ अक्सिजनको लागि. अब हाम्रोबाट चाहिँ के छ भने सबैजनालाई चाहिँ के भन्छ हामीले यस्तो बिन्ती, हामीले बिन्ती चाहिँ गरिरहेछ कि सबैजनालाई उस गरोस् भनेर. एटलिस्ट ट्राई टु हेल्प आवर पिपल बाई इफ दे वन्ट टु डोनेट सर्टन अमाउन्ट अफ मनी अल्सो, द्याट विल बी भेरी नाइस. हामीले अकाउन्ट नम्बरहरू सबै दिइरहेको हुन्छ हजुरहरूलाई. मुनि फ्लो पनि हुँदै होला, अहिले हेरिराख्नुहोस् त्यहाँनिर. त्यहाँनिर जति भए पनि हजुरहरूले हेल्प गर्नुहुन्छ भने हेर्नुहोस् हामीलाई. यहाँभन्दा पनि स्पेसली हाम्रो तल बस्ती कमानहरूतिर चाहिँ पुरा जरुरी छ मान्छेहरूलाई. त्यही भनेर तपाईँहरूलाई बिन्ती गर्छु. हजुरहरूले चेक गर्नु सक्नुहुन्छ अहिले. वी हेभ गट दिस अक्सिजन्सहरू पनि त्यहाँनिर छ, अहिले भइरहेछ. यतानिर तपाईँको फ्लोमिटर अक्सिमिटरहरू पनि राखिरहेछ. अब विच आर भेरी रेडी टु गो नाउ. अब त्यो गएपछि अब वापस हामीले लिने पनि होइन, फेरि हामीले नेक्स्टको लागि चाहिँ वी आर ट्राइङ आवर बेस्ट टु गेट सम एड फ्रम यु गाइस. अहिलेसम्म हामीले टोटली से अराउन्ड पाँचवटामा हामीले तिनवटा डेलिभर गरिसक्यौँ. अब दुईवटा मात्रै बाँचेको छ. प्लस सँगैमा हाम्रो दार्जिलिङ एनफिल्डर्सले पनि हामीले वी आर गेटिङ आवर ओन अक्सिजन्सहरू पनि हामीले पनि गरेर. त्यही कारण अब सबै श्रोताहरू, अब सबैजना हाम्रो दर्शकहरूलाई माया बर्साउनुहोस् भनेर चाहिँ त्यति प्रार्थना गर्नुलाई चाहिँ आज हामीले प्रेस मिट गरेको. सुन्नुहोस् न, एउटा सानो है, जुन चाहिँ अब तपाईँहरूले यसरी अक्सिजनहरू प्रोभाइड गर्दै हुनुहुन्छ है, हजुर, र यहाँनिर दिन प्रतिदिन यसरी कोरोनाको महामारी बढ्दै गइरहेको छ, हजुर, घट्नेको नाम लिएको छैन, हजुर, र बजारमा जुन प्रकारले भिड क्राउड बढ्दै गइरहेछ, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? सबैको यो एउटा सोसियल रेस्पोन्सिबिलिटी हो. अब होइन, यहाँ अब सबै पढेकै छ, एजुकेटेडै छ है, र सबैलाई यादै छ कि जहाँनिर चाहिँ सोसियल ग्यादरिङ ज्यादा हुन्छ र त्यहाँनिर सर्ने चान्सेस धेरै हुन्छ भनेर. यो कुरो अब विदितै भएको कुरो हो, र त्यसैले गर्दाखेरि चाहिँ अब उहाँहरूले नै आफ्नो सेल्फ रेस्पोन्सिबिलिटी लिएर अब यो कुरोलाई सोसियल डिस्टेन्स राख्न सक्नुपर्छ, नम्बर वान है. र अब हामी दार्जिलिङ एनफिल्डर्स अब ले चाहिँ अब यति नै गर्न सक्छौँ, उहाँलाई हामीले अपिल चाहिँ गर्न सक्छौँ. हालैमा यो कोरोना भाइरस जुन महामारीले यस हाम्रो पहाड दार्जिलिङलाई पनि चपेटमा पारेको हुनाले गर्दाखेरि हामी दार्जिलिङ इन्फिल्डर्स एउटा बाइक क्लब भएर हामी दार्जिलिङको पब्लिकलाई हामी सेवा गर्नु आफ्नो कर्ममा उत्रिआएको छौँ है. र हालैमा यस अगाडि सोधिएको प्रश्नको उत्तर म के दिन चाहन्छु भन्दाखेरि, जुन चाहिँ दोकानपाट खुलिएर जो मान्छेहरूको भिड देख्दाखेरि चाहिँ अलिकति चिन्ताजनकै लागेर आयो हामीलाई चाहिँ है. र यस विषयमा चाहिँ म हामी दार्जिलिङ इन्फिल्डर्सबाट चाहिँ हामी दार्जिलिङ पहाडवासीलाई चाहिँ अलिकति यस भिडभाडबाट चाहिँ तपाईँ हामी नै सतर्क भएर जोग्यौँ भने चाहिँ सायद नै हामी दार्जिलिङलाई चाहिँ राम्रो सफार्न सक्छौँ होला. नत्र भने यो प्रकारको भिडभाडमा चाहिँ हामी यसरी सोसाइटीहरू निस्केर जति खट्यौँ भने पनि व्यर्थै जाने मलाई चाहिँ त्यो सोच आइपरेर म अपिल गर्छु फेरि पनि दार्जिलिङको पब्लिकहरूलाई चाहिँ भिडभाड चाहिँ अलिकति हामी एकदमै यस भिडभाडलाई चाहिँ तपाईँ हामीले त्यागौँ. बरुभन्दा घरमा जे जोसो छ आलु भए पनि त्यसको झोल उसिनेर खाउँ, तर दया गरिकन बजारमा भिडभाड चाहिँ एकदमै कम्ती मात्रामा गरौँ भन्ने हामी दार्जिलिङ इन्फिल्डर्सबाट यो अपिल राख्दछौँ. धन्यवाद. रिसेन्टली अहिले हामी से अराउन्ड दस दिन जति भयो होला, हामीले अस्ति एनपीमा सुषमकोटा कोभिड सेन्टर जुन चाहिँ तल एनपीमा बनाएको छ, हामीले त्यहाँनिर पनि उहाँहरूको जुन चाहिँ अब नयाँ के अरे
सेन्टर खोलिँदैछ. वी आर प्लानिङ टु डेलिभर मेडिसिन्स रासिन्स जस्तै फादर स्ट्यान्डले भन्नुभएको थियो. हामी त्यो पनि गरी पनि राख्छौँ. एज अ भोलन्ट्री पनि गर्दैछ हामीले त्यो काम पनि. त हजुरहरूलाई केही इमर्जेन्सी केही चाहियो होला भने फर इक्जाम्पल अक्सिजन्स मेडिसिन्सहरू जाने हाम्रो नम्बरहरू तल स्क्रोल भइरहेको छ. यु क्यान गिभ अस अ कल. थ्याङ्क यू भेरी मच.